कति दिन भइसक्यो, कति मान्छेहरू आएर नि गइसके, तर यो खुल्नै मान्दैन। म त फेरि महँगो फ्रिज परे नि त। उहाँ अर्बन्स नेपालबाट आउनु भएको हो कि? हेर्नुहोस्, अर्बन्स नेपालमा चाहिँ सबै मान्छेहरू भेरिफाइड मात्र हुन्छन्। तर मलाई फेरि जो कोहीले बनाउनै सक्दैन नि। कुरा त ठिकै गर्नुभएछ, तर अर्बन्स नेपालमा चाहिँ 7 जना मध्ये 1 जना मात्र लिइन्छ। अनि त्यो एक तिमी नै हौ त? अब तपाईँलाई विश्वास लाग्दैन भने म निस्किन्छु है त सर। Services at your fingertips. Urbansnepal. Download the app now.